हेलो साथीहरू स्वागत छ मेरो युट्युब च्यानलमा आजको भिडियोमा मैले ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिन सक्ने महत्त्वपूर्ण पच्चिसवटा प्रश्न र त्यसको उत्तर लिएर आएको छु यी पच्चिसवटा क्वेसनहरूमध्ये कतिवटा प्रश्नहरूको सही जवाब दिनुभयो तपाईँहरूले कमेन्टमा लेख्न नभुल्नु होला साथै यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला सबैभन्दा पहिलो नम्बरको क्वेसनमा जाउँ एक नम्बरको क्वेसन रहेको छ चा, सवारी चालक अनुमति पत्र अथवा लाइसेन्सको म्याद नागिएको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन यसको अप्सनहरूमा रहेको छ एक महिना दुई महिना तिन महिना र चार महिना यो चारवटा अप्सनमध्ये कुन अप्सन सही होला त यसको सही उत्तर रहेको छ साथीहरू तिन महिना त्यसै गरी अब दोस्रो नम्बरको क्वेसन दोस्रो नम्बरको क्वेसन रहेको छ ज्यान मार्ने मनसाय राखी सवारी चलाए कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ यसको अप्सनहरूमा रहेको छ केही हुँदैन अर्को रहेको छ सर्वस्वत सहित जन्म कैद बिस वर्ष जेल सजाय जान मार्ने मनासाई राखी सवारी चलाए कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ यसको सही उत्तर रहेको छ साथीहरू अप्सन भन्दा पनि यसको सही उत्तर रहेको छ जन्म काइथ्य त्यसै गरी सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ ब प झ क यसको सही रह उत्तर रहेको छ उत्तर अथवा यसको सही एन्सर रहेको छ ब ब अक्षरले चाहिँ सङ्केत गरिन्छ कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन दस वर्ष पन्ध्र वर्ष बिस वर्ष र पच्चिस वर्ष यसको सही उत्तर रहेको छ बिस वर्ष त्यसै गरी देहाइको कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ नम्बर प्लेट नम्बर प्लेट नबुझिने भएको सवारी कर नतिरी चलाएको चलाक, सवारी चला चालक अनुमति पत्र साथमा नली चलाएको माथिका सबै यसको सही उत्तर रहेको छ माथिका सबै त्यसै गरी अर्को क्वेसनमा जाउँ छ नम्बरको क्वेसन रहेको छ ए वर्ग अथवा क्याटेगोरीको सवारी चालक अनुमति पत्र अथवा लाइसेन्सले कुन कुन सवारी साधन चलाउन पाइन्छ कार ट्र्याक्टर मोटरसाइकल स्कुटर र मोपेड अर्को रहेको छ अटो रिक्सा यसको सही उत्तर रहेको छ मोटरसाइकल स्कुटर र मोपेड त्यसै गरी विदेशी पर्यटकलाई यातायात व्यस्त यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ सार्वजनिक सवारी मिटर ट्याक्सी पर्यटक सवारी साझा सवारी विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ यसको सही उत्तर रहेको छ पर्यटक सवारी त्यसै गरी के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ अप्सन रहेको छ मोटरसाइकल र स्कुटर अर्को अप्सन रहेको छ स्कुटर र मोपेड त्यसै गरी अर्को अप्सन रहेको छ मोटरसाइकल स्कुटर र मोपेड त्यसै गरी अन्तिम अप्सन रहेको छ मोटरसाइकल र मोपेड के क्याटेगोरीको लाइसेन्सले कुन कुन सवारी साधन चलाउन पाइन्छ यसको सही उत्तर रहेको छ स्कुटर र मोपेड त्यसै गरी कस्तो सवारीलाई सवारी कर लाग्दैन क सरकारी सवारी ए क भन्दा पनि अप्सनहरू रहेको छ सरकारी सवारी संस्थान सवारी निजी सवारी कुटनैतिक सवारी कस्तो सवारीलाई सवारी कर लाग्दैन यसको सही उत्तर रहेको छ कुटनैतिक सवारी कार जीव र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ ए वर्गमा पर्छ बी वर्गमा पर्छ सी वर्गमा पर्छ वा डी वर्गमा कुन वर्गमा पर्छ कार जिब्रा डेलिभरी भ्यानको लाइसेन्स बी वर्गमा पर्दछ त्यसै गरी हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो हराएको लाइसेन्सको सिफारिस पत्र बनाइदिने निकाय कुन हो अप्सनहरू रहेको छ वडा कार्यालय जिल्ला प्रशासन कार्यालय ट्राफिक प्रहरी कार्यालय यातायात व्यवस्था कार्यालय यसको सही उत्तर हो साथीहरू ट्राफिक प्रहरी कार्यालय त्यसै गरी सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो लाइसेन्सको निवेदन दस्तुर कति हो अप्सनल रहेको छ रु दुई सय रु पाँच सय रु एक हजार रु एक हजार पाँच सय यसको सही उत्तर रहेको छ रु पाँच सय त्यसै गरी तेह्र नम्बरको क्वेसन छ तेह्र नम्बरको क्वेसन रहेको छ मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ मोटरसाइकलको लाइसेन्स लिनका लागि कति वर्ष उमेर चाहिँ पुरा भएको हुनुपर्दछ अप्सनहरू रहेको छ सोह्र वर्ष सत्र वर्ष अठार वर्ष र बिस वर्ष यसको सही उत्तर रहेको छ साथीहरू सोह्र वर्ष कुन सवारीले तेस्रो पछि बिमा गराउन आवश्यक छ कुन सवारीले थर्ड पार्टी बिमा चाहिँ गराउन आवश्यक छ अप्सनल रहेको छ भाडाका ठुला र साना सवारीले अर्को रहेको छ निजी साना र ठुला सवारीले त्यसै गरी अर्को रहेको छ मोटरसाइकल र स्कुटरले अनि त्यसै गरी अर्को अप्सन रहेको छ माथिका सबै यसको सही उत्तर रहेको छ साथीहरू माथिका सबै त्यसै गरी सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ अप्सनल रहेको छ महिना एक वर्ष दस वर्ष र पाँच वर्ष कति समयपछि चाहिँ नवीकरण अथवा रिन्यु गराउनु पर्दछ यसको सही उत्तर के होला साथीहरू आफूले नोट पनि गर्नु होला तपाईँहरूले यसको सही उत्तर हो अप्सन पाँच वर्ष अथवा सही उत्तर रहेको छ पाँच वर्षपछि चाहिँ रिन्यु अनिवार्य गर्नुपर्ने हुन्छ त्यसै गरी यातायात व्यवस्था कार्यालयहरू कुन सरकार सरकारमातात रहेका छन् यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातात रहेका छन् सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार वा कुनै पनि होइन यसको सही उत्तर रहेको छ प्रदेश सरकार त्यसै गरी हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ अप्सनहरूमा पर्यटक सवारी सार्वजनिक सवारी संस्थानका सवारी कुटनैतिक सवारी हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ यसको सही उत्तर रहेको छ पर्यटक सवारी त्यसै गरी कुन सवारीले तेस्रो पछि बिमा गराउन आवश्यक छैन कुन सवारीले तेस्रो पछि बिमा गराउन आवश्यक छैन अप्सनहरू रहेको छ निजी स्कुटरले सरकारी सवारी साधनले मालवाहक ट्रकले साइकल साइकलले यसको सही उत्तर रहेको छ साइकलले थर्ड पार्टी बिमा गराउनु आवश्यक छैन अर्को रहेको छ सवारी दर्ता प्रमाणपत्र अथवा बिलबुकको चाहिँ बिलबुक अथवा ब्लुबुकको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरेमा स्वतः रद्द हुन्छ ब्लुबुक चाहिँ कति ब्लुबुकको चाहिँ रिन्यू सकिएको चाहिँ कति वर्षसम्म हामीले रिन्यू गरेन भने स्वत चाहिँ रद्द हुन्छ अप्सनहरूमा रहेको छ तिन वर्ष पाँच वर्ष सात वर्ष र दस वर्ष यसको सही उत्तर रहेको छ पाँच वर्ष त्यसै गरी बिस नम्बरमा जब बिस नम्बरको क्वेसन रहेको छ चा, सवारी चालक अनुमति पत्र प्राप्त गर्न कुन कुन परीक्षा उत्तीर्ण हुनुपर्छ अथवा कुन कुन इक्जाम चाहिँ पास गर्नुपर्छ चा। अप्सनहरू रहेको छ लिखित परीक्षा प्रयोगत्मक परीक्षा मेडिकल जाँच माथिका सबै कुन चाहिँ सही उत्तर होला साथीहरू यसको सही उत्तर रहेको छ माथिका सबै त्यसै गरी सवारी चालकको अवस्था देहाई मध्ये कस्तो हुनुपर्दछ अप्सन रहेको छ देख्ने शक्ति राम्रो भएको अर्को अप्सन रहेको छ नथाकेको त्यसै गरी अर्को अप्सन रहेको छ मदेर सेवन नगरेको त्यसै गरी अर्को अप्सन रहेको छ माथिका सबै यसको सही उत्तर के होला साथीहरू यसको सही उत्तर रहेको छ माथिका सबै त्यसै सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ सवारी साधनको चाहिँ ट्याक्स चाहिँ कुन कार्यालयमा बुझाउनु पर्दछ अप्सनहरू रहेको छ आन्तरिक राजस्व कार्यालय भन्सार कार्यालय यातायात व्यवस्था कार्यालय अन्त शुल्क कार्यालय यसको सही उत्तर के होला साथीहरू तपाईँहरूले नोट गर्नुहोला यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालय त्यसै गरी तेइस नम्बरको क्वेसन झन् तेइस नम्बरको क्वेसन रहेको छ कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दरखास्त फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र चाहिन्छ चा वा चाहिँदैन अप्सनल रहेको छ चाहिन्छ चा, अर्को अप्सन रहेको छ चाहिँदैन अर्को रहेको छ मोटरसाइकललाई मात्र चाहिन्छ अर्को रहेको छ कारजीवीलाई मात्र चाहिन्छ यसको सही उत्तर रहेको साथीहरू चाहिँदैन त्यसै गरी सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो लाइसेन्समा उल्लेख नगरिने डिटेल कुन हो भनेको छ जन्ममिति नागरिकता नम्बर शैक्षिक योग्यता स्थायी ठेगाना यसको सही उत्तर रहेको छ शैक्षिक योग्यता साथीहरू आजको भिडियोको अन्तिम प्रश्न रहेको छ प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ प्रदूषण चाँच पाँच स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगेमा के सजाय हुन्छ कैदको सजाय सवारी जफत भविष्यमा सवारी चलाउन प्रतिबन्ध त्यसै गरी अर्को अप्सन रहेको छ जरिवाना यसको सही उत्तर रहेको छ जरिबाना साथीहरू मैले आजको भिडियोमा ड्राइभिङ लाइसेन्सको लिखित परीक्षासँग सम्बन्धित पछि सो प्रश्न र उत्तरहरू यस भिडियोमा प्रस्तुत गरेँ साथीहरू तपाईँहरूले पच्चिसवटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नहरूको चाहिँ जवाफ मिलाउनु भयो तपाईँहरूले कमेन्टमा लेख्न नबोल्नुहोला साथै हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला धन्यवाद